नमस्ते हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज मैले टमाटरको चट्ट परेको मिठो अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। बनाउनको लागि सामग्रीहरू तयारी पारिरहेको छु। अब प्यान बसाइसकेको छु। अब त्यहाँ तोरीको तेल लगाउँदैछु थोरै। भान्सामै भएको कुराबाट बनाउन सकिने सजिलो चट्ट टमाटरको चटनी। मेथी दाना लगाउँदैछु आधी चम्चा। अब धनियाँ दाना लगाउँदैछु आधी चम्चा। अब जिरा लगाउँदैछु आधी चम्चा। यसरी बनाएको अचार चाहिँ मिठो हुन्छ। अब चाहिँ रातो रातो भइसक्यो। टमाटर लगाउँदैछु। टमाटर चाहिँ आफूलाई कति चाहिन्छ त्यही अनुसार लगाउन सक्नुहुन्छ। अब टमाटरलाई राम्ररी चलाउनु पर्छ। थोरै नुन टमाटर पाक्नको लागि लगाएँ। छिटो पाक्छ नुन लगाउँदा चाहिँ। एकछिन चलाउने। टमाटरको अचार चाहिँ खानासँग असाध्यै मिठो हुन्छ। अब एकछिन छोपेर टमाटर पकाउनुपर्छ। अब चलाएँ एकछिन छोप्नुपर्छ। हेर्नुहोस् त टमाटर पाकिसक्यो। राम्ररी चलाउनु पर्छ। पानी सुकिसक्यो। अब पाकिसकेको छ। अब मैले चाहिँ पिसेर सिलौटामा पिसेर बनाउनु लागिरहेछु। अघि थोरै नुन लगाएको थिएँ। अहिले फेरि थोरै नुन लगाएँ। त्यसपछि 2टा खोर्सानी अकबरे, लसुन 2-3 केस्रा। अब यसलाई चाहिँ मसिनो गरेर पिस्नुपर्छ। अब चाहिँ अघि पकाएको टमाटर, जिरा, मेथी, धनियाँ पिस्नुपर्छ मजाले। अब अचारलाई मजाले पिस्नुपर्छ। हजुरहरूसँग सिलौटा छैन भने मिक्सरमा पनि पिस्न सक्नुहुन्छ। तर मिठो चाहिँ सिलौटामा पिसेकै टेस्टी मिठो लाग्छ। अचार चाहिँ मिठो हुन्छ। म चाहिँ प्रायः सिलौटामै पिस्छु अचार। टमाटरको अचार धनियाँ लगाएर नि हुन्छ। यसरी बनाउँदा हुन्छ। तिलको छोप लाएर हुन्छ। अचार धेरै तरिकाबाट बनाइन्छ। यो तरिका पनि अपनाउनु होला, खानु होला बनाएर। भान्सामा सबै कुरो भएकैबाट बनाउन सकिन्छ। सामानहरूको भान्सामा भएकैबाट मसिनो गरेर पिस्नुपर्छ नि। खाना रोटी जेसँग खाँदा पनि हुन्छ। अब मैले करिब पिसिसकेँ। अब थोरै धनियाँ पनि लगाउँदैछु। हजुरहरूलाई लाउनु मन लाग्दा नलगाउँदा पनि हुन्छ। अब सिलौट भइसक्यो। पिसेर मसिनो भइसक्यो। अब म बोलमा उठाउँदैछु। बोलमा निकालिसकेँ। अब निकाल्दैछु। हेर्नुहोस् त कस्तो राम्रो भयो। मिठो खाउँ लाग्दो चट्ट खानासँग मिठो हुन्छ। अब हजुरहरूलाई म देखाउँदैछु। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्नु पनि नभुल्नु होला। धन्यवाद।